Hi, this is NF Creative. Welcome back with another Primary Pro tutorial. In this tutorial, I'm going to show you how to use audio key inside Premiere Pro. Let's get to start here. एउटा फाइल इम्पोर्ट गर्नु, यहाँनिर कन्ट्रोल आई प्रेस गरेर नि इम्पोर्ट गर्न सक्नुहुन्छ। म डाइरेक्ट इम्पोर्ट गरेर देखाइदिनुलाई छु हजुरहरूलाई। यहाँनिर मसँग एउटा मेरो नै फाइल छ, युट्युबको भिडियो नै हो मेरो, यहाँनिर डेस्कटपमा छ। यहाँनिर देख्न सक्नुहुन्छ फाइल इम्पोर्ट भइसकेको छ, यसलाई टाइम लाइनमा ड्र्याग गर्नु। यहाँनिर देख्न सक्नुहुन्छ मसँग फाइल इम्पोर्ट भइसकेको छ। हामीलाई यसलाई यसको भिडियो क्लिप चाहिँदैन, हामीलाई अडियो मात्र चाहिन्छ। किनभने चाहिँ अडियोको कीको बारेमा एक्सप्लेन गर्दैछु म यहाँनिर। यसलाई हल्का आल्ट प्रेस गर्दै यहाँनिर जुम गर्न सक्नुहुन्छ। यसलाई स्पेस टाइमलाइनलाई अलिक ठुलो गराउनुहोस्। यहाँनिर देख्न सक्नुहुन्छ केही कीहरू देखेको छ। यदि हामीले कुनै पनि साउन्डलाई यदि लो गराउनु छ भने चाहिँ, इन्क्रिज गर्नु छ भने चाहिँ, हामीले यहाँनिर सिम्पली बेसिकली गएर यहाँनिर की यसरी डाउन गराउँछौँ। यहाँनिर देख्न सक्नुहुन्छ, फर्स्ट म अन गरेर देखाइदिन्छु। यो मेरो पुरानो भिडियो, प्राइमेरी प्रोको पुरा टटोरियल छ, हेर्नु होला पछि गएर। यहाँनिर देख्नुहुन्छ यहाँदेखि की तल लिएर आउनु भएपछि यहाँनिर साउन्ड कम हुन्छ। देन यसलाई माथि गराउनु बित्तिकै साउन्ड अप हुन्छ, जिरोदेखि माथि राख्नु बित्तिकै अप हुन्छ। बट इफेक्टहरू युज गरेर पनि इन्क्रिज डिक्रिज गर्छन्। बट यहाँनिर तपाईँहरूले की युज गरेर स्मुथली युज गर्न सक्नुहुन्छ। फर इक्जाम्पलको लागि यहाँनिर म यसलाई हल्का कीहरू, तपाईँहरूले यहाँ पेन टुल युज गर्नुपर्ने हुन्छ, पेन टुलको सर्टकट पी हुन्छ। अनि यहाँनिर देख्न सक्नुहुन्छ पेन टुल लिएर यहाँनिर एउटा पोइन्ट राख्नुभएपछि यहाँनिर एउटा सर्कल बन्छ, देख्न सक्नुहुन्छ यहाँनिर पोइन्ट बनेको छ। फेरि यहाँनिर अर्को पनि राख्नुभएपछि पोइन्ट बन्छ, यहाँनिर पनि पोइन्ट बन्छ। अनि तपाईँलाई यदि साउन्ड स्लोली स्मुथली बनाउनु छ भने चाहिँ यहाँनिर के गर्नु सक्नुहुन्छ, यो बिचवाला पोइन्टलाई तल लिएर आउनुभएपछि के हुन्छ भने चाहिँ साउन्ड स्लोली स्लो हुँदै तल जान्छ। एन्ड यहाँदेखि फेरि आउँदाखेरि स्लोली माथि हुन्छ। फर एक्ज यहाँनिर एकचोटि सुनेर हेर्न सक्नुहुन्छ। यहाँनिर स्मुथली साउन्ड भएर आउँछ। तपाईँले यहाँनिर गएर यहाँ देख्न सक्नुहुन्छ एउटा अडियो अडियो भन्ने क्लिक यहाँनिर देखाएको हुन्छ। यसमा राइट क्लिक गर्नुभएपछि यहाँनिर केही फ्रेमहरू देखाउँछ, एड ट्र्याकहरू सबै देखाउँछ यहाँनिर। अनि एकचोटि फेरि राम्रोसँग यहाँ ट्र्याकमा गएर तपाईँले एड ट्र्याक गरेर पनि यहाँनिर मेट गर्न सक्नुहुन्छ। यसले साउन्ड इन्क्रिज गर्न डिक्रिज गर्नलाई इजी हुन्छ, स्मुथनेस हुन्छ। धेरै जस्तो मैले यही तरिकाले युज गरिरहेको हुन्छु। आई होप हजुरलाई भिडियो राम्रो लागेको होला। यसमा सानो टिप्स थियो, किनभने चाहिँ साउन्ड अडियोको लागि बेस्ट, हामीलाई अडियो बेस्ट दिएपछि हाम्रो कन्टेन्ट राम्रो हुन्छ।